आदरणीय दर्शक महानुभाव स्वागत छ कार्यक्रम बुद्ध राजको यो श्रृंखलामा म खेमराज रेग्मी हामी मुलुकको अहिलेको गतिविधि अहिलेको अवस्थालाई लिएर थुप्रै अन्तर्वार्ताहरू थुप्रै व्यक्तित्वसँग कुराकानी गर्यौं जनताहरू प्रत्येक निर्वाचनमा लाइन लागेर भोट हाल्छन् तर निर्वाचनपछि सत्तामा जानेहरू जनतालाई तेरपुच्छर लगाउँदैनन् जनता देश समृद्धिशाली अथवा सही दिशामा जान्छ भनेर हरेकले सोच राख्छन् तर सत्तामा पुग्नेहरू केवल पदको लागि लुछाचुडी र आफन्तलाई भर्ने थलो मात्र बनाउँछन् यो विषम परिस्थितिको कारणले गर्दा देश झनै भयावह स्थितिमा जाने हो कि भन्ने शंका आशंका आम बौद्धिक वर्गमा अहिले सलबलाएको हामी पाइरहेका छौँ र अहिलेको वर्तमान अवस्था दिनानुदिन घट्ने विविध घटनाहरू कुनै एउटा घटनाको पनि उचित छानबिन गरेर दोषीलाई कठघरामा उभ्याउन नसक्ने सरकार यी के कारणले यस्ता गतिविधिहरू भइरहेका छन् यी विविध प्रसङ्गमा आज हामी कुराकानी गर्दैछौँ पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घका केन्द्रीय अध्यक्ष र सँगै बुटवल उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्ष हरि अर्यालसँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हरिजीलाई स्वागत छ धन्यवाद थुप्रै दिनपछि यहाँलाई म स्टुडियोमा बोलाइरहेको छु एक वर्षमा थुप्रै परिवर्तनहरू थुप्रै घटनाहरू घटे सर यो बिचमा जुन अवस्था देखिएको छ तपाईँले कसरी लिनुभएको छ अहिलेको समयलाई अहिलेको अवस्थालाई धन्यवाद खेमजी हामीले करिब एक डेढ वर्ष अगाडि यही स्थितिमा बसेर राजनीतिको आगामी दिनहरूको दिशानिर्देश कसरी होला कसरी चल्ला देश कस जनताका इच्छा र आकाङ्क्षा र अपेक्षालाई कसरी मिट गर्ला भन्ने कुराको समीक्षा गरेका थियौँ त्यसलाई तपाईँले सम्झनुभयो त्यसलाई विशेष धन्यवाद खास गरी स्थानीय तहको निर्वाचन सङ्घ र प्रदेशको निर्वाचन सँगसँगै जनताका आशा अपेक्षा र विश्वास जुन किसिमले मुखरित भएका थिए असाध्य बोलियो भन्नुहोस् न नेपालको सन्दर्भमा 2015 सालपछिको सबैभन्दा बोलियो सरकार भएको अवस्था यो अवस्थामा सङ्घीय सरकार मात्रै होइन प्रदेश र स्थानीय तह समेत सङ्घीय सरकारकै लाइनमा ती पार्टी र त्यही पार्टीसँग नजिक भएका मान्छेहरूको सुविधाजनक बहुमत भएको अवस्थामा साँच्चै देशले विकासले शान्तिले र समृद्धिले गति लिन्छ कि भन्ने मान्छेको धेरैको आशा अपेक्षा र विश्वास थियो जसले मत दिएनन् जसले वर्तमान सरकार प्रदेश र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई भोट दिएनन् उनीहरूको पनि अपेक्षा के थियो भने अब सुविधाजनक बहुमतसहितको करिब करिब दुई तिहाईको बहुमतसहितको सरकार छ सबै प्रदेश सङ्घीय सरकारकै 70 दलका छन् र स्थानीय तह पनि अधिकांश स्थानीय तह 70 दलकै भनेर एकमना तलदेखि माथिसम्म श्रृङ्खलाबद्ध रूपमा एउटै पार्टी र एउटै चुनाव चिन्ह एउटै लाइनको भएको हुनाले अब कन्फ्लिक्ट हुँदैन र एकात्मक राज्य व्यवस्थाले दिन नसकेका कतिपय कुराहरू सङ्घात्मक रूपमा शक्तिको पृथ्वीकरण अथवा शक्तिको बाँडफाँडलाई असाध्यै समुचित किसिमले व्यवस्थापन गर्न सक्छ र एक वर्ष नै काम गरेर रिजल्ट आउने बेला त होइन तर अब देशले बाटो लिन्छ अब दिशा निर्देश गर्छ अब कामका सिलसिला अब सुरु हुन्छन् भन्ने अवस्था हुन्छ भने धेरै नेपालीको आशा र अपेक्षा थियो भयो के भने अहिले त सरकारको उपस्थिति हेर्दाखेरि सबैभन्दा कमजोर सरकारको संयन्त्र सबैभन्दा कमजोर भएको सरकार र सरकारको संयन्त्र त्यस्तो अवस्था देखिएको छ यसले हामीमा नेपालीमा आम नेपाली बौद्धिक जगतमा असाध्य निराशा छाएको छ सरकार भक्ति गीत मात्रै सुन्न चाहन्छ आलोचना र टिप्पणी सुन्ने धैर्यता छैन शान्ति सुव्यवस्था सुशासन कहीँ कहीँ देखेको छैन शक्ति पृथ्वीकरण शक्तिको बाँडफाँडको एउटा वैज्ञानिक आधार तय गर्न सकेका थिएन भन्नुहोस् न एउटा वित्त आयोग जस्तो जुन अब करका दरदेखि लिएर करको बाँडफाँड राज्यको साधन स्रोत समुचित उपयोग गर्ने कुरामा लेखेर एउटा वित्त आयोगसम्म गठन गर्न सकेको छैन सरकार असाध्यै निरीह र कमजोर भएको छ मैले खास बुझ्न खोजेको कुरा के हो भने
पटक पटक राज्य चलाएको अनुभव सत्तामा बसेर सरकार चलाएको अनुभव त अहिले सरकार चलाउनेहरुमा छ अनुभवले खारिएका होइनन् भनम भने अनुभव लिइसकेका छन् तर वास्तवमा सत्तामा गइसकेपछि दम्किएको के कारणले गर्दाखेरि जसरी काम गर्नुपर्ने जनताको उनीहरु गर्न किन सकिराछ के देख्नुहुन्छ तपाईको कारणले कुरा विश्लेषण 2051 सालमा जसबेला तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको नेतृत्वमा रहेको अल्पमतको सरकार भन्नु त्यसबेलाको गृहमन्त्री अहिलेको प्राइम मिनिस्टर हुनुहुन्छ पटक पटक उपप्रधानमन्त्री हुनुहुन्छ परराष्ट्रमन्त्री हुनुहुन्छ सरकारको बागडोर सम्हाल्नुहुन्छ यसभन्दा अगाडि पनि असाध्यै पपुलर प्राइम मिनिस्टरको रूपमा राष्ट्रवादी प्राइम मिनिस्टरको रूपमा उहाँले आफ्नो छवि बनाउनु भएको थियो त्यसैको बेसमा रहेर अहिलेको सरकारलाई यति ठुलो समर्थन मिल्यो हो रियालिटी त्यो थियो तर यस सरकार बनिसकेपछिका गतिविधि हेर्दाखेरि माथितिर होइन तलतिर डिक्रिजिङ पोइन्टमा सरकार गएको देखिन्छ सरकार अहिले प्रतिरक्षात्मक पङ्क्तिमा छ नयाँ कुराहरू नयाँ सिर्जनाहरू नयाँ किसिमका योजना र कार्यक्रमहरू जनताका मन जित्ने कुराहरू होइन कि सरकार आफू प्रतिरक्षात्मक पङ्क्तिमा भएछ कतिपय घटनाक्रमहरूले चाहे त्यो सुनका कुरा गरौँ अथवा निर्मला पन्तका कुरा गरौँ सरकार यस बिचमा भएका अन्य प्रोफेसर उपकुलपतिका कुरा गरौँ अथवा एउटा सामान्य नागरिक विदेश भ्रमण गर्दाखेरि इमिग्रेसनबाट फर्किएको कुरा गरौँ अथवा पत्रकारलाई अपहरणकै शैलीमा गिरफ्तार गरेका कुरा गरौँ पटक पटक सर्वोच्च अदालतले बन्दी प्रतिकरणको मुद्दामा सफाइ दिन्छ तर सरकारले गेटबाटी पटक पटक थुन्ने कुरा प्रकाण्डजीको थुन्ने कुराको कुरा गरौँ हरेक ठाउँमा सरकार फेलियर छ प्रतिरक्षात्मक पङ्क्तिमा उभिएको छ सरकार एकपछि अर्को एक अर्कोपछि अर्को विवाद छन् अदालतले सरकारले गरेका हरेक निर्णयहरूलाई अदालतका ढोकाबाट फरक खालको विचार आइरहेछ कारण नगरौँ नगराउनु भनेर आदेश दिइरहेछ यस सरकार कानुन र विधिलाई आत्मसात गर्न सकेका छैन सरकारले समस्या त्यही नै रह्यो जानेर विधि र प्रक्रियालाई सम्मान गरिँदैन विधिको शासनलाई प्रत्यावित गर्न सकिँदैन अनि त्यहाँनिर हाम्रो जस्तो लोकतान्त्रिक व्यवस्था राणादेखि पञ्चायत हुँदै अहिलेसम्मको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा आउँदाखेरि मान्छेमा चेतनाको लेभल असाध्यै हाई छ गरिबी आफ्नै ठाउँमा छ गरिबी र चेतना फरक कुरा रहेछन् हामी जति गरिब छौँ त्यत्तिकै प्रचुर चेतनाका धनी पनि छौँ चेतनाका हिसाबले नेपालीको चेतनाको स्तर असाध्यै हाई छ हामीले हरेक कुरालाई विश्लेषण गर्न सक्ने क्षमता नेपालीमा छ त्यहाँ अहिले सरकारले गरेका हरेक गतिविधिहरू कानुन संविधान कानुन र प्रचलित ऐन कानुनभन्दा दलीय र पार्टीको स्वार्थ पार्टीभित्रका पनि समूहको स्वार्थमा जोडिएको छ भन्ने लाग्छ जस्तै हरिजी एउटा प्रसङ्ग तपाईँसँग म जोड्न चाहे हिजो 52 सालबाट जनयुद्धमा होमिएको एउटा पार्टी एउटा शक्ति र अर्को पटक पटक सत्ताको अनुभव सँगालेको शक्ति त्यो हिजो नेकपा एमाले थियो नेकपा माओवादी थियो दुईटा पार्टीहरू एक आपसमा घुलमिल हुँदाखेरि नेकपा बने यी दुई पार्टी एकै ठाउँमा जोडिँदाखेरि दुवैको आफ्नो दम देखाउन खोज्दा यो स्थिति सृजना भएको हो भनेर आकलन गर्न सकिन्छ सत्य कुरा हो त्यो तपाईँ हामीले व्यवहारमा त्यो कुरालाई पुष्टि गरिरहेछन् एक्लै एक्लै हुँदाखेरि हामीले कतिपय जलाधार क्षेत्रका नदीहरूलाई हेर्न सक्छौँ दुईवटा फरक फरक नदी एउटा नदीको दोबानभन्दा माथि फाँट बनाएको छ सिँचाइ भएको छ जनताले पिउने पानीको सुविधा त्यही नदीबाट उपयोग गरिरहेको छन् हरेक किसिमले बहु उपयोग गरिरहेको हुन्छन् जब दुईवटा नदी एक ठाउँ हुन्छ अनि पोखराको सेती जस्तो उपयोगहीन नदी बने हुन्छ नि पोखराको सेतीले के दिएछ पोखरालाई त्यहाँ त मान्छेलाई आत्महत्या गरी ठाउँ मात्रै बनाइदिएछ सेतीको सुरुङ जस्तो बनाएको छ यो सरकारको शैली हेर्दाखेरि अहिले तपाईँ हामीले विचार सम्प्रेषण गरिदिँदै गर्दाखेरि तपाईँलाई क्वेसन सोधौँ कि नसोधौँ भन्ने हुन्छ मलाई उत्तर भनौँ कि नभन्नु हुन्छ किन बाहिर जो कोही पनि आउन सक्छ यस्तो सन्तासमा सरकार चलाउने जुन शैली छ त्यसले सरकार सेतीको शैलीमा सञ्चालाउँदैछ सेतीभन्दा माथिका पानी साँदी के छन् जलाधार क्षेत्रकामा साना साना गरा खेतबारीमा सिँचाइ दिएको सेती अलिक तल आएर जुन सुरुङमा जुन खण्डहरूमा परिणत भएको छ यो सरकार पनि त्यही दिशातर्फ नजाओस् भन्ने कुरा हामी सोच्छौँ तर सरकारले त्यही गति लिएर आएको छ हरेक क्षण त्यस कारण यो हामीले राम राम भन्ने यो कहाँ थाप्न कसले सक्छ खेमराजी हामी बोल्दाखेरि सावधानी अप्नाउनु पर्ने सामाजिक सञ्जालमा लिँदाखेरि सावधानी अप्नाउनु पर्ने स्वच्छता त हामीलाई मनपर्ने होइन
तर मौलिक रूपमा उपयोग गर्न पर्ने स्वतन्त्रता समेत उपयोग गर्न नसक्ने अवस्था अहिले जुन सिर्जना भएको छ सरकार लोकतान्त्रिक विधिबाट भन्दा पनि एउटा हिसाबले भन्दाखेरि हामीले सुन्ने गरेको देखेको त होइन सुन्ने गरेको असाध्य चरम एकात्मक व्यवस्थाको तानाशाह जस्तो शैलीमा अगाडि बढेका दृष्टान्तहरू छन् त्यो सहिष्णुता छैन असहिष्णु भइसकेपछि देशवासीप्रति असहिष्णु सरकार प्रमुख सरकारमा भएका सत्तारूढ दलका मान्छेहरू नेताहरू भएपछि अनि कहाँबाट हुन्छ हरेक इस्युलाई व्यक्तिगत रूपमा हेर्ने सरकारलाई विफल गराउन बलग गरेर घटना घटाउँदैछन् भनेर भन्ने पूर्व योजना भनेर थापाजी गर्ने यी यो कुन सा राजनेताले दिने तर्क हुन्छ भने यो पनि तर्क हो उहाँको सरकार सम्माननीयको सरकार गिरौँले बलतर घटनाहरू सुनियत रूपमा बनाइदिन्छ भनेर भन्ने कुराको थाहा भएको छ रोगी हुन्छ नि त उहाँहरूले यस्ता कुतर्क गरेर 10-20 मान्छे 50 मान्छे आफ्नो अगाडिको मान्छेलाई हँसाउनु शैली छ तर मान्छेको आत्मविश्वास बढाइदिन गाह्रो छ कि हामी 3 करोड नेपालीको आत्मविश्वास सरकारले बढाओस् सुशासन कायम गरोस् लगानी मैत्री वातावरण सिर्जना होस् मान्छेले सुरक्षाको प्रत्याभूति गर्न पाउन् समृद्धि हाम्रै अगाडि हाम्रै पालामा देखियोस् भने हामी सबै नेपालीको चाहना छ द्वितीय बहुमतको सरकार छ तर सरकारले हरेक कुराहरूलाई खिसी त्योरीको शैलीमा सरकार प्रमुखले पार्टीका उच्च तहका मान्छेहरूले खिसी त्यो सामान्य जनताले कुरा उठाएको छ ती सामान्य जनताले उठाएको कुरालाई खिसी त्योरीको रूपमा उहाँले नेसनल मिडियाबाट विशेष कार्यक्रम गरेर प्रतिवाद गर्दै हुनुहुन्छ यो सरकारको कुन खालको प्रतिरक्षा हो यो गाह्रो छ त्यस कारण अब सरकार र सरकारको शासनशैली विश्वासिलो हुनुपर्छ नागरिक शासन स्थापित हुने भनेको नेपाल पुलिसको विश्वास वृद्धि भएर नेपाल पुलिसप्रति नेपाल प्रहरीप्रति जनपद प्रहरीप्रति यति धेरै अविश्वास भएको छ यो बोक्सी पनि झाँक्री पनि आफै भन्ने आरोप लागिरहेछन् हिजो मात्रै गृह मन्त्रालयले 3 अनुसन्धानका अफिसरहरूलाई निलम्बन गरेको नोटिस आएको छ अनुसन्धान अधिकारीको डिएनए परीक्षण गर्ने भएको छ यस्तो अवस्थामा सरकार र सरकारका संयन्त्रहरू फेलियर भए अब नागरिकमा एक खालको चेतना एक खालको सुझुझ भएन भने सरकार मात्रै होइन देश फेलियर हुने अवस्था छ खेमराजी प्रसङ्ग म तपाईँसँग जोड्न चाहन्छु अहिले चिया पसलदेखि लिएर प्रधानमन्त्रीको कार्यालयसम्म भ्रष्टाचार छ एकातिर अर्कोतर्फ चिया पसलदेखि लिएर ठुला ठुला ठाउँहरूमा राजनीति को छत्र छाया मौलाएको छ कुनै पनि सङ्घ सङ्गठनहरू कुनै पनि राजनीतिक दलको छत्र छाया बिना बाँच्न सक्दैनन् आज सरकार चलाउने नेतृत्व वर्गहरू राजनीतिक पार्टीहरू हरेक तह र तब्कामा राजनीति घुसाउँदाखेरि यस्तो विषम परिस्थिति हो भनेर स्वीकारे कि नस्वीकार्ने तपाईँले उठान गरेको कुरा हामीले व्यवहारमा अनुभूति गरेका छौँ एकदम सजिलो कुरा छ खेमराजी हामी म तपाईँले मेरो परिचय दिँदाखेरि भन्नुभयो म नेपाल पुलिस महासङ्घको राष्ट्रिय अध्यक्ष र उद्योग महासङ्घको वाणिज्य उपाध्यक्ष अहिले हामी यही बुटलोकै सेरोफेरोमा रहेर हामीले वर्षौँदेखि गरेका गतिविधिहरू 1 महिना 1.5 महिना 2 महिनादेखि अगाडिदेखि सञ्चालन गरेका गतिविधिहरू को कहिले मिति जुदाएर कस कहिले समय जुदाएर घेराबन्दी गर्ने प्रयास गरिन्छ सत्ताको आडमा सत्ता पार्टीको आडमा सत्ताको आडमा घेराबन्दी गर्ने प्रयास गरिन्छ व्यवसायीका व्यवसायिक समस्याको उठान र व्यवस्थापन गर्ने कुरा होइन सत्तासँग नजिक नरहेका सत्ताको भजनमण्डली नगर्नेहरू पेसा र व्यवसायप्रति जवाफदेही हुने सङ्गठनप्रति घेराबन्दी गर्ने प्रयास गरिन्छ यहाँ त्यस कारण तपाईँले भनेको आशंका यहाँ मात्रै होइन हामी प्रतिनिधि पात्र हौँ हाम्रो सङ्गठन प्रतिनिधि सङ्गठन मात्रै हो देशव्यापी रूपमा यसको प्रभाव देखिया छ सत्ता र सत्तारूढ दलको र सत्ताको आडमा गरिएका गतिविधिहरू सत्ता रङ्गिन मात्रै हुन्छ जुन दिन सत्ता जान्छ त्यस दिन त्यो तासो घर नै भत्ताभङ्ग हुन्छ मैले भनेको थिएँ तपाईँलाई असल नियतले असल मनोसहायका साथ म टेलिभिजनमा आइपुग्नुहुन्छ तपाईँ उद्योग वाणीसँग आइपुग्नुहुन्छ तपाईँ अर्को सङ्गठनमा आइपुग्नुहुन्छ तर बदलित किसिमले जुन सङ्गठनमा अनावश्यक रूपमा आउने र हस्य गर्ने गतिविधि छन् त्यसले सिङ्गो सामाजिक संरचना व्यावसायिक संस्थाहरूको क्रेजमाथि प्रभाव गरेको छ हामी यो कुरामा सचेत छौँ हामी पेसागत सङ्गठन हौँ व्यावसायिक सङ्गठन हौँ हामी हाम्रा व्यवसायहरूको हकित कसरी हुन्छ व्यवसायको प्रतिरक्षा कसरी गर्न सकिन्छ व्यवसाय मैत्री वातावरण कसरी गर्न सकिन्छ स्थानीय प्रशासन कर प्रशासन स्थानीय तह अथवा स्थानीय सरकारले व्यवसायलाई गर्नपर्ने फेसिलिटीको काम
यदि फेसलेटको हिसाबले अथवा समन्वयकर्ताको हिसाबले संयोजनकारी भूमिका निर्वाह गर्ने क्रममा उहाँहरूको भूमिका हाम्रो भूमिका व्यवसायले गर्नुपर्ने दायित्व भूमिकाको बारेमा हामी असाध्यै स्पष्ट छौँ, हामीले पटक पटक भनेका छौँ, हामी करका बाधक होइनौँ, कर सहजमा कर तिर्ने वातावरण सृजना गरौँ, कर तिर्ने क्षमता वृद्धि गरौँ, कर त नतिरेर हुन्छ र कर त तिर्नुपर्छ नि त, समृद्धि कहाँबाट आउने, तपाईँले खल्तीको ल्याएर मैले खल्तीको ल्याएर समृद्धि हुनु नि त, हामीले घरका जुन वरिपरि काम गरौँला, आफ्नो घरको सरसफाइ गर्ने कुरामा मेरो खल्तीको पैसा हालौँला, तर बाटो सफा गर्ने कुरा त हामीले तिरेको कर हामीले तिरेको राशिले तिर्ने, कर तिर्ने वातावरण र कर तिर्ने क्षमताको विकास गरौँ, कर नलिएर सुखै छैन, कर नतिरेर सुखै छैन, कर तिर्नपर्छ कर लिनपर्छ, तर समुचित व्यवस्थापन गर्ने कुरामा सरकार सबै तहका सरकार स्थानीय तहले लिने करको बारेमा स्थानीय सरकार सङ्घीय सरकारले लिने करको बारेमा सङ्घीय सरकारले आफ्नो नागरिकमा त क्षमता वृद्धि गर्न पऱ्यो र परिवेश सिर्जना गर्न पऱ्यो, व्यवसाय मात्रै वातावरण सिर्जना गर्न नगर्नु नि, व्यवसायहरूलाई हेरेसमेन्ट गर्नु नि, तर करको दण्ड लगाइरहने कुराले त्यो प्रतित्व आदि गर्न सक्छ, तपाईँले एउटा हावा भरेको भगुन्डो जति तेसरमा तल हान्नुहुन्छ उति माथि उफ्रिन्छ। जस्तै मैले खास कुरा गर्न खोजेको के हो भने अहिले जसरी जनताको सुरक्षा दिने जनपथ प्रहरीको विषयमा आलोचना भइरहेको छ र अन्य क्षेत्रको पनि अहिले आलोचना भइरहेछ, न्याय दिने न्यायालयमाथि राजनीति, जनताको सुरक्षा दिने जनपथ प्रहरीमाथि राजनीति, अन्य विभिन्न ठाउँमा राजनीतिक नियुक्ति भागभण्डा यावत क्रिया गर्दाखेरि यो विषम परिस्थिति सिर्जना भएको हो भन्ने स्वीकार्ने कि नस्वीकार्ने? त्यो ठिक कुरा हो, त्यो तपाईँले भनेको कुरा त्यसमा फरक मत मेरो सही छैन। जस बेलादेखि न्यायालयभित्र दलीय आधारमा न्यायाधीश सिफारिसको व्यवस्था हामीले सुरु गऱ्यौँ, यो आजै भएका क्रियाकलापले मात्रै यति धेरै बवन्डर मचाएको भन्ने कुरो मलाई लाग्दैन, यसको पृष्ठभूमि यसका केही अगाडिदेखिका घटनाक्रमले गर्दाखेरि एउटा बिरुवा फल्न फुल्न टाइम लाग्छ नि त, यो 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 परिवेश सिर्जना गर्न पनि हिजोका पृष्ठभूमिमा रहेका विगतका सरकार त्यसमा भागीदारी कुन कुन पार्टीले कति कति लिनुपर्ने भाव लिनु पऱ्यो, यो अहिले एकाएक रूपमा यो राजनीतिकरणका श्रृङ्खला यी सरकार आएपछि मात्रै भएको होइन, यसभन्दा अगाडि पनि भएको थियो र यसले त्यसलाई नियन्त्रण गर्नपर्ने त्यसलाई व्यवस्थित गर्नपर्ने कुरामा यो पनि त्यही दिशातर्फ उद्धत भयो भन्ने कुरा जनताको गुनासो हो। हामी त सुधारका लागि समय सापेक्ष सुधारका लागि यो यदि धेरै अहिमत दिएको नि त जनताले, यो परिवेश यो अदालतमा राजनीति गर्ने कुरा, नेपाल परिवेशमा राजनीति गर्ने कुरा, सेनामा जनपथमा निजामती सेवामा हरेक ठाउँमा राजनीति गर्ने कुरा नगरौँ त्यो हामीलाई सही छैन। त्यसमा एक बना सरकार बलियो सरकार दिएपछि यो राजनीतिक हस्तक्षेपलाई बन्द हुन्छ भन्ने अपेक्षाका साथ सरकार बनाएको नि त नेपाली जनताले, तिन करोड जनताको अभिमत। तर सरकार फेरि फेरि कता गयो भने हिजो जस्तै छ महिने आठ महिने के आवधिक सरकार भनेर हामीले भन्छौँ, तिन महिनादेखि नौ महिनासम्मका सरकार त्यही सरकारकै शैलीमा यो पाँच वर्ष सरकार चलिरहेको छ, समस्या त्यहाँनिर रखेपछि सरकार त्यसमा हिँड्नु पर्थ्यो, यो मैले तिन महिना रिजल्ट तिन महिनामा म फरक देख्न पर्ने अवस्था होइन, मैले त पाँच वर्षसम्म दिए हुन्छ, पाँच वर्षबाट रिजल्ट आउन सुरु गरे हुन्छ भनेर काम गर्न सुरु गर्नु पर्थ्यो। एउटा हिजो हल्लाहरू हुँदाखेरि कसले कहाँ सहयोग गरिरहेको थियो, कसलाई छोपिया थियो, कसलाई छोडिया थियो, कसलाई कहाँ सपोर्ट गरिरहेको थियो भनेर अहिले अफिसरप्रतिको धारणा बनाएर हुँदैन कि, हिजो स्पिड हुँदाखेरि कसले कहाँ सहयोग गर्यो, कसले कहाँ असहयोग गर्यो भनेर अहिले भएका डिआइजीप्रतिको धारणा बनाएर हुन्छ? अहिलेको परिवेश के हो, अहिलेको जिम्मेवारी के हो, यसलाई सुन्दर रूपमा काम गर्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरामा सरकार र सरकार नजिक रहेका र यो समुद्र सञ्चालन गर्नेहरूले सोच्नु पऱ्यो नि त, साना साना कुरा गरेर अब हामी एउटा उखान छ नि, फिनी हराएको थाहा थिएन गाउँका गेडा गर्छु भने जस्तो गरेर सरकार चल्न भएन कि, यो फिनीको सरकार हो, यो गाउँका गेडाको सरकार होइन, सरकार अहिले पनि सरकारको ध्यान गाउँका गेडामा छ, फिनीतिर ध्यान देऊ, आमाले भनेको सुनेको मैले, हामी तन्त्र मासिरहेका हजुरआमाले भनेको सुनेको, यो उखान असाध्यै व्यवहारिक उखान छ, फिनी हराएको थाहा छैन गाउँका गेडा गन्छु भन्ने उखानलाई चरितार्थ गरिरहेको सरकारले, सरकारको ध्यान गाउँका गेडाबाट फिनीतिर जाओस् मेरो आग्रह। अब हामीसँग धेरै समय बाँकी छैन, असफल बनाउनका लागि सब नियोजित रूपमा बलात्कारका घटनाहरू बढाइए भन्ने खालका कुराहरू चर्चामा ल्याइनु, विविध एउटा नागरिक आफ्नो घरसम्म सुरक्षित रूपमा जान्छ कि जान्न त्यो आशंका हुनु, किसानले खेती गरिरहेको बेलामा कर तिर्न नसकेर खेती नै बन्द गर्ने हो कि भन्ने स्थिति सिर्जना हुनु, यी विविध कारणले
एक माने सरकार पाँच वर्षको लागि जनताले भोट दिएर पठाए के छ अब सरकार सरकारको भविष्य निर्धारण गर्ने र दिन गर्ने दिन आए जस्तो लाग्छ यहाँलाई अन्त्यमा यो टेलिभिजन मार्फत धन्यवाद सरकारको दिनै गर्ने अवस्था त नआउला सरकारको सरकारको कपडा खोलाइ सुरु भएको छ सरकारको कपडा खोलाइ भनेको कोट खोल्छ टाई खोल्छ सर्ट खोल्छ बनियन खोल्छ खोल्ने क्रम सुरु भएको छ सरकारले हाम्रो आग्रह छ नेपाल जनताको आग्रह छ खोलेर कपडा थपोस् र यो सुन्दरता कायम गरोस् भने हाम्रो आग्रह छ यो कपडा खोलाइको सिलसिला सुरु हुँदै गर्दाखेरि बनियनसम्म त ठिक होला बनियनदेखि तन्त्रको कपडा खोल्दा दिन सरकार देश के हुन्छ भन्ने कुरो हाम्रो चिन्तनको विषय हो त्यहाँ सरकार कपडा खोलेर कपडा थप्नेतिर लागोस् खोले अरू खोल्ने श्रृङ्खला बन्द होस् र नागरिक शासन पुलिसप्रतिको विश्वसनीयता बढ्दै जाओस् मान्छेले बाल बालिकाहरू बच्चाहरू इच्छुक भएका बच्चा सुरक्षित घरमा आउँछन् घरमा बसेका नानी बाबुहरू सुरक्षित हुन्छन् भन्ने खालको वातावरण सिर्जना गर्ने कुरामा नागरिक प्रशासनको हिसाबले निजामती पुलिस र हामी नागरिक अगुवाहरू समाजका प्रबुद्ध वर्गहरू सबै सक्रिय हौँ सरकार ले गल्ती गर्न सक्छ गल्ती गर्छ सच्चिने साहस गर्नुपर्छ तर गल्तीलाई बङ्ग्याएर धम्काएर अथवा अरूलाई बबनै देखाएर दस बिसजना आफ्नो अगाडिका मान्छेलाई हँसाएर हँसौलीको सट्टामा हँसाउन त जितु नेपालले पनि हँसाउनुहुन्छ मुन्द्रेले हँसाउँछ बाँदरले हँसाउँछ माग्नेबुढाले हँसाउँछ हँसौलीको मात्रै कुरो उठ्दैन अगाडि बसेका मान्छेलाई हँसाउन श्रोता र दर्शकलाई हँसाउन संसारले हँसाउन सक्छ राष्ट्र प्रमुखले राजनेताले हँसाउँदैन आत्मविश्वास बढाइदिनु पर्छ हामी जस्ता नागरिक हो हामीभन्दा पढेका नागरिक हो आम नेपाली नागरिक हो आत्मविश्वास अब सरकार सुशासनतर्फ छ हामी सबै सुरक्षित छौँ पढ्न गएका बालिकाहरू सुरक्षित गरेर आउँछन् ट्युसन पढ्न गएका सुरक्षित गरेर आउँछन् कोचिङ पढ्न गएका सुरक्षित पढ्न घरमा आउँछन् स्कुल गएर आउँछन् भन्ने कुरो विश्वास सिर्जना गर्न सकोस् यो समय अवसरका लागि खेमराज रेग्मीजी र खास गरी बुद्ध सामुदायिकहरूप्रति विशेष धन्यवाद तथा आभार व्यक्त गर्छु यो मैले भनेका विचारहरूलाई गम्भीरताका साथ लिन र सम्बन्धित निकायको गम्भीर ध्यान दिएर पनि आग्रह गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घका केन्द्रीय अध्यक्ष र सँगै बुटवल उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्ष राम्रो विश्लेषण गर्न सक्ने विश्लेषक हरि अर्यालसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार